नमस्ते, गुड इभिनिङ। हामी हिजो क्लास रियल भर्सेस नोमिनल जीडीपी को क्लास लिँदै अब नेटवर्कमा है नेटमा समस्या प्रब्लम भएको कारणले हाम्रो क्लास अगाडि बढ्न सकेन। आज चाहिँ हामी कन्टिन्यू नोमिनल भर्सेस रियल भर्स अथवा जीडीपी अनि यसमा पहिले नोमिनल जीडीपी is final value of goods and services produced by a nation during of fiscal नमस्ते सबैलाई नमस्ते। कन्टिन्यू हाम्रो क्लास अनि त्यस्तै गरेर produced by nation during a fiscal year period of time it is अर्थात् nominal GDP it is product of final value of goods and services final value of goods and services and current market price nominal GDP is calculated in market price बाजार मूल्यमा market price is calculated in market price nominal GDP is calculated in nominal GDP is calculated nominal तपाईको यसमा nominal GDP is final value of goods and services produced by nation during a fiscal year period time it is product of final value of goods and services and केमा क्याल्कुलेसन गरिन्छ भने करेन्ट मार्केट प्राइसमा करेन्ट मार्केट रियल जब करेन्ट मार्केट अर्थात् जीडीपी NGDP nominal GDP NGDP nominal GDP is equal to P1 Q1 plus P2 Q2 plus ... PN QN भन्नुस् PN QN भन्नुस् है बुझ्नु पर्ने PN QN र यो अस्ति पनि हाले बुझ सबैलाई नमस्ते अस्ति पनि हाले गर्यौ यो नोमिनल भर्सेस रियल जीडीपी नोमिनल जीडीपी भनेको करेन्ट मार्केट प्राइसमा क्याल्कुलेसन हुने फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेज प्रोड्युस्ड बाइ नेसन ड्युरिङ अ फिस्कल इयर पिरियड एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको भ्यालु करेन्ट मार्केट प्राइस अनि P1 अनि P2 ... PN आर करेन्ट मार्केट प्राइसहरु यो करेन्ट मार्केट प्राइसेसहरु भए करेन्ट मार्केट प्राइस र Q1 Q2 अनि ... QN भनेको यो फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेज फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेज final value of goods and services Q1 Q2 and ... QN final value of goods and services P1 P2 P3 PN भक्करै सुरु भयो 1 मिनेट 2 मिनेट भयो 1 मिनेट भयो भक्करै सुरु भयो है अनि QN final value of goods and services nominal GDP calculated in market price GDP and NGDP एउटै हो एकदम विकास भाइ नोमिनल जो जीडीपी अस्ति हाल क्याल्कुलेसन गरे त्यही नै नोमिनल जीडीपी हो त्यही त्यहाँ त्यो नोमिनल जीडीपी भनेको त्यसमा पनि त्यसमा हेर्दा त्यसमा नै हामी के नोमिनल जीडीपी हो त्यसमा पनि हामी डिफिनेसन लेख्दाखेरि
नोमिनल जीडीपी हो, मोनेटरी भ्याल्यु मौद्रिक भ्याल्यु भनेर लेखेकै थियो हैन। त्यो लेख्दा पनि हेर्नु मौद्रिक जीडीपी भनेर लेखेकै थियो हेर्नुस् है। त्यो लेख्दाखेरि पनि हामीले नोमिनल जीडीपी हो पनि भनेकै थियो है, नोमिनल जीडीपी हो पनि भनेकै थियो। र अनि यस्तै गरेर अनि फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस क्याल्कुलेट करेन्ट मार्केट प्राइसमा क्याल्कुलेसन हुँदो रहेछ भने रियल जीडीपी हेर्नुस् अनि रियल जीडीपी इज रियल जी नोमिनल जीडीपी त्यो भयो भने रियल जीडीपी इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस final value of goods and services produced by a nation during a fiscal year period of time and calculated in base year price hey nominal GDP hey nominal GDP भनेको करेन्ट मार्केट प्राइसमा नोमिनल जीडीपी करेन्ट मार्केट प्राइसमा हो भने रियल जीडीपी भनेको बेस इयर प्राइस कुनै वर्षलाई आधार मानेर कुनै आधार वर्षलाई मानेर है कुनै आधार वर्षलाई आधार मानेर बनाएको जीडीपी कुनै वर्षलाई आधार मानेर निकालेको जीडीपी हिजो न्युमेरिकल क्वेशन गरेको हैन हिजो त्यत्रो नेपालीको न्युमेरिकल क्वेशन त्यत्रो गरेको हैन त्यत्रो एक्जाम्पल गरेको क्वेशन मैले हिजोको क्लासमा न्युमेरिकल क्वेशन गराएको थिएन त्यत्रो न्युमेरिकल नोमिनल जीडीपी र रियल जीडीपी त्यत्रो एउटा एक्जाम्पलै पुरै गरेको थियो हिजो क्लासमा नोमिनल जी फेरि एक्जाम्पल दिनुहोस् भन्दै हुनुहुन्छ हिजो त्यत्रो गरे न्युमेरिकल क्वेशन हेर्नुस् त हिजो क्लासमा न्युमेरिकल क्वेशन पुरै गराएको नोमिनल जीडीपी रियल जीडीपी गर्नुस् भर्सेस नोमिनल जीडीपी रियल जीडीपी को अनि नोमिनल जीडीपी मोनेटरी भ्याल्युमा क्याल्कुलेसन हुने हो भने रियल जीडीपी चाहिँ तपाईको कुनै वर्षलाई बेस मानेर आधार मानेर है कुनै इयरलाई बेस मानेर रियल जीडीपी अर्थात आर जीडीपी इज इक्वल टु P0Q1 plus P0Q2 plus ... PNQN P0Q1 है P0Q1 कुनै वर्षलाई नोमिनल जीडीपी केमा क्याल्कुलेसन गरिन्छ भने करेन्ट मार्केट प्राइसमा क्याल्कुलेसन हुन्छ भने P0Q0 हेर्नुस् P0 भनेको बेस इयर प्राइस हेर्नुस् के हो यो भनेको बेस इयर प्राइस कुनै वर्षलाई बेस मान्ने बेस इयर प्राइस र Q1 Q2 ... QN भनेको फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस ठीक छ म फेरि गर्दिउँला फेरि गर्दिन्छु नातिनुहोस् है पहिले कुरा के भन्नुहोस् भने नोमिनल जीडीपी करेन्ट मार्केट प्राइस त्यही वर्षको क्वान्टिटी त्यही वर्ष मूल्यमा क्याल्कुलेसन हुन्छ भने रियल जीडीपी भने कुनै वर्षलाई आधार बेस मान्ने मूल्य चाहिँ बेस इयरको लिने क्वान्टिटी चाहिँ सेम इयरको लिने के भन्ने हेर्नुहोस् रियल जीडीपी इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ नेसन ड्युरिङ अ फिस्कल इयर पिरियड टाइम क्याल्कुलेटेड इन बेस इयर प्राइस फरक है अब के भन्यो भने फर्मुला हेर्नु यहाँ P1 Q1 P2 Q2 छ भने P0 Q1 P0 Q2 P0 QN नोमिनल जीडीपी र रियल जीडीपी है नोमिनल जीडीपी र रियल जीडीपी को के भन्यो भने नोमिनल जीडीपी करेन्ट मार्केट प्राइसमा मेजरमेन्ट गरिन्छ भने है नोमिनल जीडीपी करेन्ट मार्केट प्राइसमा मेजरमेन्ट गरिन्छ भने रियल जीडीपी कुनै वर्षलाई आधार मानेर कुनै वर्षलाई बेस मानेर क्याल्कुलेसन हुने जीडीपी लाई रियल जीडीपी भनिन्छ फरक हेर्नुस् है यो करेन्ट मार्केट प्राइसमा क्याल्कुलेसन भएको छ भने यो चाहिँ बेस इयर प्राइस P0 है
अब हिजो डिस्टर्ब भएको थियो ठिक छ भने म न्युमेरिकल क्वेसन फेरि गरिदिन्छु है। फेरि हेर्नुहोस् तपाईँ के भने कन्ट्रीले दुईटा जिडिपी निकाल्छ। हेर्नुहोस् कन्ट्रीले दुईटा जिडिपी निकाल्छ, एउटा रियल जिडिपी अर्को चाहिँ नोमिनल जिडिपी निकाल्छ। राष्ट्रले क्याल्कुलेसन गर्दाखेरि एउटा रियल जिडिपी अर्को चाहिँ नोमिनल जिडिपी निकाल्छ। एउटा रियल जिडिपी अर्को नोमिनल जिडिपी। तपाईँ धेरै कमेन्ट गर्नेमा नबोल्ने चाहने कता क्यापिटल गेन आउँछ चुप लाग्छ। तपाईँ धेरै कमेन्ट गर्नुहुन्छ कि चौथो लेभलको खास तपाईँ बोल्ने मन लागिरहेको हुँदैन कि चुप लाग्नु सबै कुरा आउँछ क्या। तपाईँले भन्ने आउनुभयो डिस्टर्ब भने फेरि गरिदिन्छ ऊ अब त्यो साथै त्यो क्यापिटल गेन कुरा आइहाल्छ पक्नु न तपाईँ त्यता है त्यो चाहिँ पनि आउँछ। यता पनि अरू अझै कुरा आउँदैछन् कि क्यापिटल गेन भने अस्ति त्यत्रो भने होइन। क्यापिटल गेन भनेको पुँजी बजारबाट कमाएको नाफा, पुँजी बजारबाट कमाएको नाफा जिटिपीमा क्याल्कुलेसन हुँदैन। शेयर बजार त्यो जुवा घर भनिएको होइन र, शेयर बजारमा गरेको लगानीलाई के भन्छ तपाईँको जिटिपी भनिन्छ त। तब अर्थमन्त्रीले जुवा घर भनिदियो। हेर्नुहोस् बाबुराम भट्टराईले पनि जुवा घर बन्यो अनि के हाम्रो तपाईँको पछि अहिलेको अर्थमन्त्री युवराज खरेलले जुवा घर भन्यो। किन त्यो ट्रान्सफर पेमेन्ट हो भने जस्तै हेर्नु क्यापिटल गेन पनि ट्रान्सफर पेमेन्ट हो। तपाईँको नाममा भएको नाममा गएर त्यहाँबाट फाइदा कमायो। जस्तै सुन्नुहोस् यो क्वेसन सुन्ने के पृथ्वी बहादुर सिंह सुन्नुहोस्, तपाईँको नाम 1 बिघा जमिन छ। 1 बिघा जमिनले तपाईँलाई मलाई चाहिँ तपाईँले 1 बिघा जमिन चाहिँ तपाईँले 1 करोडमा किन्नु भएको थियो। तपाईँबाट मैले 1 करोड 10 लाखमा किने भने तपाईँ 10 लाख बेनिफिट। इट इज क्यापिटल गेन हो। हेर्नुहोस् यो ट्रान्सफर पेमेन्ट हो। हेर्नुहोस् इकोनोमीमा कुनै पनि यसले भूमिका खेल्दैन। इम्प्लोइमेन्ट आउटपुट जाने शेयर बजारमा दिनको 4 खरब 5 खरबको बिक्री हुन्छ। हेर्नुहोस् जिटिपी हुनलाई रोजगारीको सिर्जना अस्ति तपाईँ ध्यान दिनुहोस् फेरि के भने रोजगारीको सिर्जना हुनुपर्छ भनेर हेर्नुहोस् जिटिपी हुनलाई रोजगारीको सिर्जना हुनुपर्छ र अर्को चाहिँ भ्याल्यु एडिसन हुनुपर्छ। हेर्नुहोस् भ्याल्यु एडिसन हुनुपर्छ, भ्याल्यु एडिसन हुनुपर्छ एक। अर्को चाहिँ के हुनु पर्यो हाम्रो तपाईँको चाहिँ रोजगारीको चाहिँ मैले अस्ति पनि इक्जाम्पल दिएँ के भने इक्जाम्पल जग्गा किन्नु घर किन्नु जिटिपी होइन, जग्गा किन्नु घर किन्नु जिटिपी होइन। तर सुन्नु है जग्गा किन्नु घर किन्नु जिटिपी होइन। तपाईँको नाममा भएको जग्गा मेरो नाममा आयो र मेरो नाममा भएको पैसा तपाईँको नाम यो ट्रान्सफर पेमेन्ट भनिन्छ यिनीहरूलाई। जस्तै नेपालका बैंक तथा वित्तीय सब नाफामा छन्। नेपालका सबै बैंकहरू के छन्? नेपालका सबै बैंकहरू नाफामा छन्। तर सबै बैंक नाफा नेपाल जिटिपी सोचे जस्तो बढेको छैन। किन? त्यो क्यापिटल गेनबाट नाफा कमाएको। सबै क्यापिटल गेन नट जिटिपी। अझै बुझ्नु लागि फेरि अझै क्लियर हुनुहोस् जग्गा किन्नु घर किन्नु जिटिपी होइन। तर जग्गा किनेर खेतीपाती गर्न थाल्नुमा त्यो जिटिपी हुन्छ। जग्गा किनेर घर बनाउन थाल्ने जिटिपी हुन्छ। किन? जग्गा किनेर खेतीपाती गर्न थाल्नुभयो भने केही नभए भने त थोरै भने तरकारी उत्पादन हुन्छ। हेर्नुहोस् साग सब्जी उत्पादन हुन्छ। हेर्नुहोस् र प्लस त्यसपछि के हुन्छ भने साग सब्जी उत्पादन भयो प्लस 1-2 जनाले काम पाउँछ। हेर्नुहोस् 1-2 जनाले काम पाउँछ। त्यो भनेको के हो त हाम्रो भने त्यो जिटिपी हो। हेर्नुहोस् जग्गा किनेर घर बनाउन थाल्नुभयो भने के हुन्छ त्यो केही नभए 20-25 जना रोजगारी पाउँछ। त्यहाँ चाहिँ रोजगारीको सिर्जना भयो। त्यहाँ चिया पसल खुल्छ। हेर्नुहोस् चाउमिन बिक्री खुर्सानी धनियाँ लसुन तपाईँ त्यस्तै गरेर समोसा बिक्री हुँदैन। त्यसले के भन्छ भने लिङ्केजहरू जोड्दै जाने हो। त्यसले शेयर मार्केट बजारमा भएको लगानी रियल इस्टेट घर जग्गामा भएको लगानीलाई के मानिँदैन? जिडिपी मानिँदैन। घर जग्गामा भएको जिटिपीलाई के मानिँदैन? हाम्रो जिडिपी मानिँदैन है, जिटिपी मानिँदैन। त्यसले हाम्रो यो है। अनि यो के भयो हाम्रो भने अर्को चाहिँ यहाँबाट अघि एकजना साथी देखिरहेको थिए क्वान्टिटी यहाँ फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस क्वान्टिटी होइन। फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस लिएर जति बेला पनि सर्भिस क्वान्टिटीमा हुँदैन, सर्भिस क्वान्टिटीमा हुँदैन। हेर्नुहोस् सर्भिस फाइनल भ्याल्यु के भने फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस ल्याउनुहोस्। किन? सर्भिस इज नट इन क्वान्टिटी। हेर्नुहोस् सर्भिस सेक्टर इज क्वान्टिटीमा हुँदैन। जो तपाईँले क्लास लिइरहनु भएको छ मैले तपाईँलाई क्लास दिइरहेको छु यो सर्भिस सेक्टर हो। हेल्थ सेक्टर एजुकेसन सेक्टर स्वास्थ्य सेक्टरमा भएको लगानी यी सबै सर्भिस सेक्टरहरू भयो। त्यसबाट नि भ्याल्यु जेनेरेट हुने कुरा हो। ल सिधै छेउको अब ठिक भयो। अब कुरा क्वेसन चाहिँ तपाईँ जिज्ञासाहरू पहिले क्लियर के होस् नोमिनल जिटिपी र रियल जिटिपी कुरा गर्दैछौँ। नोमिनल जिटिपी भनेको करेन्ट मार्केट प्राइसमा मेजरमेन्ट हुने, करेन्ट मार्केट प्राइसमा मेजरमेन्ट हुनेलाई जिटिपी भनिन्छ भने अनि त्यस्तै गरेर के भन्यो भने हाम्रो करेन्ट मार्केट प्राइसमा क्याल्कुलेसन भएको जिटिपी हो भने अनि बेस इयर प्राइसमा काउन्ट भएको रियल जिटिपी हो, रियल जिटिपी हो है। अनि त्यस्तै गरेर अब यसमा यो इक्जाम्पलमा है इक्जाम्पलमा हिजो चाहिँ मैले न्युमेरिकल क्वेसन लास्टमा गराएको थिएँ छुटेको छ भने इयरमा
यो हेर्नुहोस् इयर अनि 2000 यो 17 2018 2019 2019 मा हेर्नुहोस् यो P1 र Q1 अनि P2 अनि यो Q2 हेर्नुहोस् P2 Q2 भयो P1 Q1 र P2 Q2 भयो अनि त्यस्तै गरेर प्राइसमा मैले तपाईँको यसमा 1 2 3 क्वान्टिटी 2 3 4 प्राइस 3 4 5 क्वान्टिटी चाहिँ 4 अनि 5 6 यसमा अहिले नोमिनल जिडिपी र रियल जिडिपी भयो इक्जाम्पल नोमिनल जिडिपी र रियल जिडिपी को इक्जाम्पल गर्दैछु मैले इक्जाम्पल नोमिनल भर्सेस रियल जिडिपी को इक्जाम्पल नोमिनल जिडिपी भर्सेस रियल जिडिपी धेरै जान्ने क्वेसन यति जान्ने पुग्छ त्यो कसले कमेन्ट गर्नु भएको छ त्यो सर्भिस सेक्टर भने जान्ने हुनु भएको छ धेरै त्यति गर्नुहोस् त भाइ यो लेभलको लागि मैले यति गए पुग्छ सही फेरि त्यो के भन्छ अप्सन लेभल यति गए पुग्यो फेरि जिडिपी नै चाहिँ जान्छ जिडिपी एकै दिन सकिने चिज 2 दिन सकिने यो चाहिँ जिडिपी नै पढ्दाखेरि 10 दिन लाग्छ तपाईको सिलेबसलाई चाहेको चिज मात्र गराएर है अझै धेरै भइसक्यो तपाईको सिलेबसलाई चाहेको चिज भन्दा धेरै बढी भइसक्यो यति जान्ने पुग्छ है अनि तपाई के भने यो नोमिनल जिडिपी यसमा हाम्रो नोमिनल जिडिपी है नोमिनल जिडिपी तपाई के भने हाम्रो P1 Q1 P2 Q2 मीन्स नोमिनल जिडिपी भनेको फर्मुला P1 Q1 अर्को प्लस P2 Q2 प्लस डट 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 PN QN अनि त्यसो भने NGDP हेर्नुस् NGDP अनि 2017 मा कति हुन्छ हेर्नुस् त फर्मुला प्राइस 1 इन्टु क्वान्टिटी 2 प्लस 3 इन्टु 4 हेर्नुस् नोमिनल जिडिपी है नोमिनल जिडिपी 2007 P1 Q1 प्लस P2 Q1 भने कति निस्कन्छ भ्यालु भने 2 प्लस 12 यो 14 निस्क्यो हेर्नुस् 14 आउँदो 20 डलर केमा होला यो NGDP हेर्नुस् NGDP 2018 मा नोमिनल जिडिपी 18 मा गर्न प्राइस P1 हैन प्राइस 2 इन्टु 3 क्वान्टिटी प्लस है प्लस 4 इन्टु 5 कति हो यो 6 प्लस 20 कति निस्कन्छ हाम्रो 26 आएछ है अनि त्यस्तै गरेर NGDP हेर्नुस् 2019 मा गर्दाखेरि कति निस्कन्छ भने 3 इन्टु 4 प्लस 5 इन्टु 6 यो 12 प्लस 30 यो कति आयो 42 भन्नुस् है यो आरो 42 भन्नुस् यो नोमिनल जिडिपी भन्नुस् यो नोमिनल जिडिपी केमा भयो भने यही वर्षमा 2017 को मूल्य 17 कै क्वान्टिटी हेर्नुस् 2017 कै प्राइस 17 कै क्वान्टिटी भयो 18 मा हेर्नुस् 2018 कै प्राइस क्वान्टिटी 18 कै भयो भनेको नोमिनल जिडिपी क्याल्कुलेट इन है नोमिनल जिडिपी इज क्याल्कुलेट इन करेन्ट मार्केट प्राइस nominal GDP is calculated in current market price nominal GDP current market calculated in current market price है current market price मा क्याल्कुलेसन हुन्छ भने real GDP is calculated in है RGDP यो रुद्र भाइले कमेन्ट गर्नु भएको छ तपाईले पढ्नु भएको छ चुप लाग्नुस् त तपाईले ब्याचलर पढ्नु भएको कि भन्नु यहाँ चाहिँ सिलेबसले यति भनेको छ है त्यो मेथडहरु फरक फरक हुन् त्यो त्यता त डिस्कस नगरौँ तपाईलाई थाहा छ चुप लाग्नुस् किनभने यहाँ लेभलले इकोनोमी इन्डिकेटर भने अझै म धेरै पढाइसके कि तपाई ब्याचलर बीबीए के पढ्नु भएको थाहा छ भने त्यो मेथड फरक हुन् नेशनल इन्कम धेरै पढ्नु यति जान्नु तपाई धेरै बाटो किन धेरै जान्ने कोसिस गर्नुहुन्छ त यति याद गर्नुस् यति याद गर्ने नाम निस्किन्छ तपाई हेर्नुस् मैले लेखाको याद गर्नु नाम निस्किन्छ के न तपाई नेशनल इन्कम भनेर त्यो 6 लेभलमा राखेको छ त्यो सबै फेरि 6 ले 6th लेभलमा त्यो त्यहाँ राखेको छ यति पढाएको याद गर्नुस् अनि यहाँ हेर्नुस् तपाईँ यसमा के भने हाम्रो भने यो नोमिनल रियल जिडिपी हेर्नुस् रियल जिडिपी आरजिडिपी रियल जिडिपी मा है रियल जिडिपी मा आरजिडिपी मा रियल जिडिपी मा हेर्नुस् है के भने हेर्नुस् आरजिडिपी कसरी निकालिन्छ भने हाम्रो आरजिडिपी मा P0 Q1 प्लस P0 Q2 माने के मान्नु भने एजुमिङ दैट के मान्नु भने एजुमिङ तपाईको 2017 लाई बेस इयर पहिलो वर्षलाई बेस इयर मानि हेर्नुस् 2017 एजुम टु बेस इयर
2017 लाई बेस माने हेर्नुस् 2017 लाई बेस माने नोमिनल जीडीपी केमा क्याल्कुलेट करेन्ट मार्केट प्राइस यू इन्टु यू प्लस यू इन्टु यू क्वान्टिटी त्यही इयरको प्राइस पनि सेम क्वान्टिटी त्यही प्राइस सेम क्वान्टिटी सेम इयर प्राइस नोमिनल जीडीपी सेम इयरको प्राइस सेम इयर क्वान्टिटी हो भने अब बेस इयरको एमा यो चाहिँ प्राइस हुने भयो हेर्नुस् है 2017 लाई बेस मान्ने हो भने ठिक छ ल ठिक छ है अब अहिले त्यो छलफल नगर्नु सुन्नुस् न है ठिक छ यहाँ के भने यसमा यो के भने हेर्नुस् आर रियल जीडीपी भने के मान्यो भने 2017 लाई के मान्यो बेस इयर मानियो है 2017 लाई बेस मान्ने हो भने अब फरक हेर्नुस् के भन्यो यसमा भने हाम्रो नोमिनल जीडीपी सेम इयरको क्वान्टिटी सेम इयरको प्राइस हो भने रियल जीडीपी निकाल्ने कसरी भने प्राइस चाहिँ बेस इयरको क्वान्टिटी चाहिँ तपाईको रिस्पेक्ट इयरको प्राइस भनेको के भयो प्राइस चाहिँ यो भयो हेर्नुस् प्राइस यो भयो अनि क्वान्टिटी यो हुने भयो हेर्नुस् प्राइस चाहिँ यो अनि प्राइस अनि त्यस्तै गरेर क्वान्टिटी यो हुने भयो हेर्नुस् कसरी निकालिन्छ भने निकाल्दाखेरि भने आर जीडीपी अनि 2017 गर्नुभयो भने यसको त सेम नै हुने भयो 1 into 2 plus 3 into 4 गर्दाखेरि सेम कन्डिसन यसमा 40 नै निस्कन्छ यसको सेम नै आउने भयो भने आर जीडीपी 2018 मा अब यहाँ ध्यान दिनुहोस् 2018 मा है यो 2018 मा है 2018 मा हेर्नुभयो भने कति भयो यो प्राइस कुनको हैन 1 बेस इयर प्राइस क्वान्टिटी 3 को भयो हेर्नुस् है प्राइस 1 into 3 plus 3 into 4 हेर्नुस् 1 into 3 है 1 into 3 प्राइस त्यो इयर को 18 मा हेर्नुस् प्राइस चाहिँ 17 को क्वान्टिटी 18 को प्राइस चाहिँ 17 क्वान्टिटी चाहिँ 15 को भयो है रियल जीडीपी को लागि अनि त्यस्तै गरेर यो चाहिँ 3 plus 12 कति भयो भने हाम्रो यो 15 भयो हेर्नुस् 15 हो त्यस्तै गरेर अनि रियल जीडीपी 2019 मा 2019 मा 2019 मा हेर्नुभयो भने 2019 मा प्राइस 1 into 4 3 into यो कति भयो हाम्रो भने यो 1 into 4 plus 3 into 6 that is कति भयो भने 4 plus 80 अनि यो चाहिँ हाम्रो 22 भयो यति आउँछ यो चाहिँ के भयो भने है एलबी ब्याक कहाँको विवेशमा देख्यो त्यो स्ट्याटमा क्वेशन कहाँ स्ट्याटमा इकोनोमिक्समा देख्यो भन न विवेशको स्ट्याटमा भने इकोनोमिक्समा छ यो ल छोडा त्यता त्यसको यो गरौ यो रियल जीडीपी र नोमिनल जीडीपी भाइ रियल जीडीपी र है रियल जीडीपी र नोमिनल जीडीपी मा हुन्छ रियल जीडीपी र नोमिनल जीडीपी भयो रियल जीडीपी र यो नोमिनल जीडीपी भयो है रियल जीडीपी नोमिनल जीडीपी है रियल जीडीपी नोमिनल जीडीपी अनि यति हाम्रो के भने हेर्नुस् अब यसमा नोमिनल जीडीपी चाहिँ केमा क्याल्कुलेसन भयो भने त्यही इयरको वर्षमा हेर्नुस् सेम इयरको प्राइसमा नोमिनल जीडीपी हो भने अनि त्यस्तै गरेर यसमा कति निस्कन्छ भने हाम्रो के भयो 18 मा 3 into 5 हो यो 3 into 5 15 भयो 15 कति भयो यहाँ 18 हो है 18 भयो यति आयो नोमिनल जीडीपी र रियल जीडीपी बीचको फरक चाहिँ नोमिनल जीडीपी क्याल्कुलेट करेन्ट मार्केट प्राइस आर जीडीपी क्याल्कुलेसन केमा हाम्रो भने आर जीडीपी क्याल्कुलेसन यो आयो किन आयो ल यति हो हिजो लेखाएको नि मैले अब हामी नेक्स्ट चाहिँ के जान्छौँ भने विधि हेर्नुहोस् नेपालमा हिजो लेखाएको थिएँ मैले अब यो चाहिँ नेपालमा जीडीपी क्याल्कुलेसन हुने विधि नेपालमा जीडीपी क्याल्कुलेसन हुने विधि मेथड इज तपाईँको प्रोडक्ट मेथड अफ तपाईँको इज प्रोडक्ट मेथड or value added method
मेथड इज मेथड प्रोडक्ट मेथड नेपालमा युज हुने विधि हेर्नुहोस् नेपालमा युज हुने विधि है नेपालमा युज हुने विधि है नेपालमा प्रयोग हुने विधि है नेपालीमा हिजो त्यत्रो लेखाइसक्यो भाइ दोस्रो लेखाउँदैन हिजो लेखा नेपालीमा चाहिँ नेपालीमा लेखाउँदै नेट गएको थिएन के नेपालीमा लेखाउँदै नेट गयो न्युमेरिक गर्दा नेट गएको डिटेल पनि नेपाली लेखाएको होइन सही प्रोडक्ट मेथड अनि प्रोडक्ट मेथड उत्पादन विधि यसलाई चाहिँ हाम्रो उत्पादन विधि प्रोडक्ट मेथड नेपालमा क्याल्कुलेसन विधि भनेको प्रोडक्ट मेथड है उत्पादन विधि प्रोडक्सन मेथड भ्याल्यु एडेड मेथड उत्पादन विधि यसमा यो इस नेपाल जस्तो अल्पविकसित राष्ट्रहरूमा प्रयोग गर्ने विधि र यो नेपाल जस्तो अल्पविकसित राष्ट्रहरूमा अल्पविकसित राष्ट्रहरूमा राष्ट्रिय आय गणना राष्ट्रिय आयको गणना उत्पादन विधिबाट नेपाल जस्तो विधिबाट गणना गरिन्छ नेपाल जस्तो अल्पविकसित राष्ट्रहरूमा उत्पादन विधिबाट राष्ट्रिय आयको गणना गरिन्छ र यस अन्तर्गत यो विधिले उत्पादनका विभिन्न चरणहरूमा उत्पादित वस्तुलाई अलग गणना गरिन्छ है विधिमा अलग गणना गरिन्छ उत्पादन विधि गणना गर्दाखेरि विभिन्न चरणहरूमा उत्पादित वस्तु तथा सेवाहरूलाई अलग गणना गरिन्छ यो विधिले दोहोरो गणनाको समस्यालाई समाधान गर्दछ दोहोरो गणना यसमा अर्थतन्त्रलाई तीन भागमा वर्गीकरण गरिएको छ नेपाल जस्तो अल्पविकसित राष्ट्रमा गणना गर्ने विधि के भने हेर्नुहोस्
प्रोडक्ट मेथड और द्याट इज कल्ड भ्यालु एडेड मेथड। यो विधि अन्तर्गत उत्पादनका विभिन्न चरणहरूमा उत्पादित वस्तुहरूको यो विधिमा उत्पादनका विभिन्न चरणमा उत्पादित भएका वस्तुलाई अलग अलग गणना गरिन्छ भने वा केले के गर्छ दोहोरो गणना गर्नुहोस्। दोहोरो गणना हुने समस्या मल्टिपल काउन्टिङ डबल काउन्टिङको समस्यालाई समाधान गर्दछ। हेर्नुहोस् मल्टिपल काउन्टिङ डबल काउन्टिङको समस्यालाई समाधान गर्छ। नेपाल जस्तो विकसित राष्ट्रहरूमा राष्ट्रिय आय गणना गर्ने प्रयोग हुने विधि भनेको उत्पादन विधि हो। यो विधि अन्तर्गत उत्पादनका विभिन्न चरणहरूमा उत्पादित वस्तु तथा सेवाहरूलाई अलग अलग सेपरेट तरिकाले कति भ्यालु एडिसन भयो अलग अलग गणना गरिन्छ र यो विधिले दोहोरो गणनाको समस्यालाई समाधान गर्दछ र यसमा यो विधि अन्तर्गत अर्थतन्त्रलाई 3 भागमा वर्गीकरण गरिएको छ। है यसलाई अहिले अर्थतन्त्रलाई 3 भागमा वर्गीकरण गरिएको छ। है यसलाई यस विधिमा अर्थ 3 भागमा वर्गीकरण गरिएको छ। यो पहिलो तपाईको के छ भने 3 भागमा वर्गीकरण यस विधि अन्तर्गत अर्थतन्त्रलाई 3 भागमा वर्गीकरण गरेको छ। यो विधि अन्तर्गत अर्थतन्त्रलाई 3 भागमा वर्गीकरण। नम्बर 1 मा प्राथमिक क्षेत्र हेर्नुहोस्। प्राथमिक क्षेत्र पहिलो क्षेत्र भनेको प्राथमिक क्षेत्र हेर्नुहोस्। प्राइमरी सेक्टर अर्थतन्त्रलाई 3 भागमा पहिलो चाहिँ हाम्रो प्राइमरी सेक्टर प्राथमिक क्षेत्र। यो अन्तर्गत के पर्छन् भने हाम्रो यो अन्तर्गत कृषि तथा वन एक, अर्को चाहिँ पशुपालन कृषि तथा वन पशुपालन मत्स्य पालन माछा पालन अर्को चाहिँ खनिज है खनिज तथा उत्खनन खनिजहरू भयो। प्राथमिक क्षेत्रमा पर्ने कृषि तथा वन पशुपालन मत्स्य पालन यो पर्छन् भने यो विधि अन्तर्गतमा यसमा पर्ने सेक्टरहरू प्राइमरी सेक्टर अर्थतन्त्रलाई। अर्को चाहिँ द्वितीय सेक्टर हेर्नुहोस्। अर्को चाहिँ के थुकिएको छ भने अरु द्वितीय क्षेत्र हेर्नुहोस्। सेकेन्डरी सेक्टर हेर्नुहोस्। द्वितीय क्षेत्र दोस्रो चाहिँ द्वितीय क्षेत्र हेर्नुहोस् है। द्वितीय क्षेत्र हेर्नुहोस् सेकेन्डरी द्वितीय क्षेत्र यो चाहिँ अरु दोस्रो सेक्टर हेर्नुहोस्। यो चाहिँ द्वितीय क्षेत्र हेर्नुहोस् है। दोस्रो सेक्टर द्वितीय क्षेत्र हेर्नुहोस्। द्वितीय क्षेत्र यो है। यसमा द्वितीय क्षेत्र यो दोस्रो क्षेत्र भइहाल्यो द्वितीय क्षेत्र चाहिँ। अनि यसमा हाम्रो के पर्छन् भने हाम्रो द्वितीय क्षेत्रमा उत्पादन उद्योग एक। नम्बर 2 मा उत्पादनमूलक उद्योग अनि पानी अनि त्यस्तै गरेर ग्यास अनि निर्माण अर्को चाहिँ यसो चाहिँ के पर्छ भने अरु है बिजुली हेर्नुहोस्। बिजुली हेर्नुहोस्। यो प्राइमरी सेक्टर र यो सेकेन्डरी सेक्टर हेर्नुहोस् है। प्राथमिक क्षेत्रमा पर्ने कृषि तथा वन एग्रिकल्चर एन्ड फरेस्ट्री अनि एनिमल हस्बेन्ड्री हेर्नुहोस्। त्यस्तै गरेर माछा पालन भइहाल्यो। खनिज भयो द्वितीय क्षेत्रमा उत्पादनमूलक उद्योगहरू भए पानी भयो ग्यास हो निर्माण भयो बिजुली। यो याद गर्नुपर्छ जस्ता त्यस्तै हैन के पर्छन् भनेर
मल्टिपल चोइसहरुमा अझै नेपाल राष्ट्र बैंक दिने मल्टिपल चोइसहरुमा यो क्वेशन सोध्न सक्छ कुन कुन सेक्टर कहाँ पर्छ भनेर। अनि त्यस्तै गरेर सेवाग्राही क्षेत्र तृतीय सेक्टर तपाईको सेवाग्राही क्षेत्र तृतीय क्षेत्र हेर्नुस् यो चाहिँ हाम्रो सेकेन्ड तपाई तृतीय क्षेत्र तपाईको यो चाहिँ हाम्रो तृतीय तपाईको क्षेत्र यसैलाई के पनि भनिन्छ भने हाम्रो सेवाग्राही हेर्नुस् सेवाग्राही क्षेत्रमा के पर्छन् भने यसमा हाम्रो होटल अनि मोटल र रेस्टुरेन्ट होटल मोटल रेस्टुरेन्ट एक अर्को चाहिँ होटल मोटल रेस्टुरेन्ट्स। अनि बैंकिङ हेर्नुहोस् बैंकिङ बीमा अर्को शिक्षा तथा स्वास्थ्य हेर्नुहोस् शिक्षा तथा स्वास्थ्य एक शिक्षा तथा स्वास्थ्य यो गरिरहेको छौँ कि है। मैले पहिलोचोटि नेपाली लेख्दैछु पुरो बुझ्नुभयो नि फर्स्ट टाइम्स नेपाली लेखाउँदैछु चुप लाग्नुहोस् आइहाल्छ इङ्ग्लिस हुँदाखेरि धेरै कुरा जान्छ कि पहिलोचोटि नेपाली लेख्दैछु हेर्नु यत्रो वर्ष पहिलोचोटि अनि के छुट्छ कि यो इङ्ग्लिसमा आउँदाखेरि सबै छुटेको कुरा आइहाल्छ है यो पहिलोचोटि नेपाली लेख्दैछु अनि त्यसले गर्दाखेरि यहाँ सोच्नुपर्ने हुन्छ इङ्ग्लिसमा आउँदाखेरि छुट्यो कुरा पनि यहाँ रिभिजन हुन्छ है केही छुट्या इङ्ग्लिसमा पनि आइहाल्छ। माछा पालन शिक्षा तथा स्वास्थ्य भइहाल्यो शिक्षा तथा स्वास्थ्य भयो हेर्नुहोस् बैंकिङ बीमा अनि होटल मोटल अनि त्यस्तै गरी पर्यटन भयो हेर्नुहोस् यो पर्यटन भइहाल्यो अनि त्यस्तै गरेर अनि सुरक्षा हेर्नुहोस् पर्यटन अनि सुरक्षा स्वास्थ्य शिक्षा पर्यटन सर्भिस सेक्टरमा पर्ने अनि ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन संचार तथा यातायात संचार तथा यातायात त्यस्तै गरेर अनि सार्वजनिक प्रशासन तपाईहरु सार्वजनिक प्रशासन हेर्नुहोस् सार्वजनिक प्रशासन आदि यिनीहरु चाहिँ हाम्रो यो याद गर्नुहोस् है यिनीहरु यो चाहिँ याद गर्नुहोस् सेक्टरमा हेर्नुहोस् तीनटा सेक्टरमा प्राथमिक क्षेत्र द्वितीय क्षेत्र तपाईको तृतीय क्षेत्र भने यी चाहिँ पर्छ र यसमा नेशनल इन्कम कसरी क्याल्कुलेसन गरिन्छ भने नेपालको जीडीपी नेशनल इन्कम कसरी क्याल्कुलेट हुन्छ भने होटल र प्लस के भन्नु भाइ के भयो होटल एन्ड मोटल भने के बुझ्नु भयो नि क्या है होटल भने के हो कले हाम्रो मैले कोही राजेश दाहाललाई क्वेशन सोध्छु नै होटल भने के बुझ्नु भएको छ भन्नु पहिले हाम्रो ठीक छ मोटलमा सुन्नुहोस् है फेरि ठीक छ अहिले कम दाइमा आउनेला नै छौं होटल भनेको 1 स्टार 3 स्टार 5 स्टार होटल हुन्छ हेर्नुस् होटल भनेको 1 स्टार 2 स्टार 3 स्टार के हुन्छ हाम्रो होटल हुन्छ हाम्रो एलबी एनपी भाइले चाहिँ राम्रो आन्सर दिनु भएको छ एकदम सही छ उहाँ कमेन्ट पनि हेर्नुस् एलबी एनपी भन्ने भाइले चाहिँ राम्रो आन्सर दिनु भएको छ के भने हेर्नुस् होटल हुनुको लागि के हुनुपर्छ हाम्रो भने 3 स्टार 4 स्टारहरु होटल हुनुपर्छ 3 स्टार 4 स्टार होटल हुनुपर्छ है 5 स्टार होटल भयो भने बस पार्कमा भएका बाटोमा भएका सबै मोटल हुन् यी होटल हैन बाटोमा जुन हामी जान्छौं बस पार्क त जाने यी सबै मोटलहरु यी होटल बाहिर होटल लेखे पनि यी सबै मोटल हुन् यी सबै के हुन् हाम्रो मोटल हुन् हेर्नुस् है यी सबै के हुन् हाम्रो मोटलहरु हुन् है यी लेखे पनि जुन हाम्रो बस पार्क त लेखेका है ती लेखेका सबै होटल भने पनि लेख्दा होटल लेखे पनि ती सबै के हुन् हाम्रो मोटलहरु हुन् है तिनलाई मोटल भनिन्छ तीलाई के भनिन्छ हाम्रो मोटल भनिन्छ तिनीलाई के भनिन्छ हाम्रो मोटल भनिन्छ र यो त हाम्रो प्राइमरी सेक्टर सेकेन्डरी सेक्टर र सर्भिस सेक्टरका याद गर्नुहोस् र यसै गरेर कसरी निकालिन्छ जीडीपी यसमा क्याल्कुलेसन भने
जिडिपी यसमा क्याल्कुलेसन गरिन्छ भने है प्राइमरी सेक्टर प्राथमिक क्षेत्रबाट आएको हेर्नुहोस् प्राथमिक क्षेत्रबाट तीनटै क्षेत्रबाट मान यति भ्यालु आयो हेर्नुहोस् यति भ्यालु आयो प्राइमरी सेक्टरबाट यति भ्यालु निस्क्यो हेर्नुहोस् अनि तपाईँ कृषि वन तथा ती भयो त्यस्तै गरेर द्वितीय क्षेत्रबाट हेर्नुहोस् द्वितीय क्षेत्रबाट कति भ्यालु आयो यति आयो हेर्नुहोस् सबै जोड्ने त्यस्तै गरेर तृतीय क्षेत्र सर्भिस सेक्टरबाट तृतीय क्षेत्रबाट हेर्नुहोस् तृतीय क्षेत्रबाट कति भ्यालु आयो भने क्षेत्रबाट आएको भ्यालु यो यति भ्यालु है अनि यसमा डेप्रिसिएसन जोड्नु भयो भने यसमा चाहिँ हरासपट्टि जोड्नु भयो भने हरासपट्टि डेप्रिसिएसनलाई प्लस गर्नुभयो भने यो जीडीपी आउँछ हेर्नुहोस् यो के आउँछ अरु जीडीपी आउँछ ग्रस डोमेस्टिक प्रोडक्ट यो जीडीपी निस्क्यो भ्यालु जोड्नु भयो भने जीडीपी यो कुन विधि अन्तर्गत नेपालमा युज हुने मेथड भनेको प्रोडक्ट मेथड भ्यालु एडेड मेथड भनिन्छ र यसमा अब प्राइमरी सेक्टरको कन्ट्रिब्युसन है यसमा हाम्रो प्राइमरी सेक्टरको कन्ट्रिब्युसन यसरी चाहिँ हाम्रो निकाल्ने तरिका यो भयो प्राइमरी सेक्टरबाट कति भ्यालु आयो जोड्ने द्वितीय क्षेत्र कति त्यो जोड्ने तृतीयबाट त्यसमा हरासपट्टि डेप्रिसिएसन जोड्नु भयो भने है यो चाहिँ हाम्रो अनि त्यस्तै गरेर अब प्राइमरी सेक्टर कन्ट्रिब्युसन अफ प्राइमरी सेक्टर प्राथमिक क्षेत्रको कुल राष्ट्र उत्पादन योगदान प्राथमिक क्षेत्रको जीडीपी मा योगदान कति रहेको छ भने हाम्रो यो 28.1% अनि द्वितीय क्षेत्रको हेर्नुहोस् द्वितीय क्षेत्रको यो चाहिँ हाम्रो द्वितीय क्षेत्रको योगदान है द्वितीय क्षेत्रको जीडीपी मा योगदान कति रहेको छ भने यो हाम्रो 13.7% र तृतीय क्षेत्रको हेर्नुहोस् तृतीय क्षेत्रको योगदान जीडीपी मा योगदान यो 58 कति रहेको छ भने 58.2%। यो चाहिँ कहिले हो भने हाम्रो यो चाहिँ फिस्कल इयर आर्थिक वर्ष 2000 आर्थिक 2076-77 मा हेर्नुस् को यो डेटा हेर्नुस् 2076-77 को डेटा हेर्नुस् 2077 को डेटा हो यो 2000 योगदान रहेको छ र 15 योजनाले हेर्नुस् 15 प्लानले 15 योजनाले योगदान हेर्नुस् 15 प्लानमा 15 योजनामा योजनाले है 15 योजनाले के लिएको छ तपाईँ 15 योजनाले को लक्ष्य चाहिँ के छ भने हाम्रो प्राथमिक क्षेत्रको योगदान प्राथमिक क्षेत्रको योगदान 23% हेर्नुस् 23% अनि द्वितीय क्षेत्रको हेर्नुस् द्वितीय क्षेत्रको योगदान यसलाई 18% पुर्याउने र तृतीय क्षेत्रको योगदान कति पुर्याउने छ भने हाम्रो यो चाहिँ 58.9% छ यो चाहिँ 15 योजनाको भयो अहिलेको चलेको 15 प्लानको भयो है 15 प्लानको भयो भने त्यस्तै गरेर अनि 25 वर्ष 25 इयर्स प्लान
यहाँ 25 वर्ष योजना हेर्नुहोस्, 25 वर्ष योजना। अबको 25 वर्ष योजनाले प्राथमिक क्षेत्रको हेर्नुहोस्, प्राथमिक क्षेत्रको योगदान, लक्ष्य 9% मा झार्ने हेर्नुहोस्, 9%, 9%, यो 9% र द्वितीय क्षेत्रको हेर्नुहोस्, द्वितीय क्षेत्रको योगदान 30% पुर्याउन लक्ष्य राखेको छ र तृतीय क्षेत्रको हेर्नुहोस्, तृतीय क्षेत्र योगदान कति छ भने यो 61% पुर्याउन लक्ष्य राखेको छ। ल यो नेपालीमा सकियो है, यो नेपालीमा सकियो। यति छ राख्यो भने अनि यस्तै गरेर हेर्नुहोस्। अब यसैलाई हामी प्रोडक्ट मेथड इङ्ग्लिस वालाको लागि है, मैले फास्ट गराउँछु। अब प्रोडक्ट मेथड और भ्यालुएटेड मेथड। प्रोडक्ट मेथड is also termed as value added method. Means this method is used for calculation of तपाईँको GDP और NI in developing countries like Nepal, यो नेपाल जस्तो अल्पविकसित राष्ट्रहरुमा है, नेपाल जस्तो अल्पविकसित राष्ट्रहरुमा a country like Nepal र under this method मा value output is value of output is calculated in separately in different stage of production. उत्पादनका विभिन्न चरणहरुमा अलग-अलग सेपरेट तरिकाले विभिन्न चरणहरुमा अलग-अलग तरिकाले क्याल्कुलेसन गरिन्छ। उत्पादनका विभिन्न स्टेजहरुमा अलग-अलग तरिकाले क्याल्कुलेसन गरिन्छ। यसमा डिफरेन्ट स्टेज अफ प्रोडक्सन, यो विधिमा अनि start in production. This method is used for avoid double counting of GDP and GDP double counting, multiple counting avoid गर्ने काम। This method helps to avoid double counting or multiple counting
डबल काउन्टिङ अर मल्टिपल काउन्टिङलाई अभोइड गर्ने काम गर्छ र दिस मेथड डिभाइड्स इकोनोमी इन्टु दिस मेथड्स divides economy into three sectors. नम्बर 1 मा प्राइमरी सेक्टरमा एग्रिकल्चर एन्ड फरेस्ट्री, कृषि तथा वन, एग्रिकल्चर एन्ड फरेस्ट्री एक। अर्को चाहिँ एनिमल पशुपालन, एनिमल हस्बेन्ड्री हेर्नुहोस्, पशुपालन। अर्को फिसरी अनि मिनरल्स यस सेक्टर हेर्नुहोस् है। प्राइमरी सेक्टरमा पर्ने कम्पोनेन्टहरू के क्याल्कुलेसन गरिन्छ भने प्राइमरी सेक्टरमा यो चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रिजमा जीडीपी क्याल्कुलेसन गर्ने मेथड्सहरू सोध्न सक्छ भने मैले गराइदिएँ भयो। नत्र यहाँ चाहिँ इन्डिकेटरमा जीडीपी जीएनपी भनेको छ। अनि फिसरी मिनरल्सहरू भयो। अर्को चाहिँ सेकेन्डरी सेक्टरमा हेर्नुहोस्, सेकेन्डरी सेक्टरमा अनि म्यानुफ्याक्चरिङ तपाईँको के तपाईँ भने वाटर सप्लाई अनि ग्यास, इलेक्ट्रिसिटी अनि कन्स्ट्रक्सन अनि म्यानुफ्याक्चरिङ तपाईँ इन्डस्ट्रिजहरू, यी तिनीहरू भयो। अनि त्यस्तै गरेर थर्डमा सर्भिस सेक्टरमा पर्ने चाहिँ हाम्रो होटल मोटल एन्ड रेस्टुरेन्ट अनि होटल म्यानेजमेन्ट, एजुकेसन एन्ड हेल्थ हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, हेल्थ एक। अर्को चाहिँ टुरिज्म हेर्नुहोस्, ब्याङ्किङ एन्ड इन्सुरेन्स, अर्को नेक्स्ट वान इज अनि ट्रान्सपोर्टेसन कम्युनिकेसन अनि डिफेन्स सुरक्षा हेर्नुहोस्, पब्लिक एडमिनिस्ट्रेसन, यो चाहिँ इङ्ग्लिसमा भन्नुहोस् है। अनि यसमा ती मेथड्सहरू हेर्नुहोस् है। यो चाहिँ हाम्रो कम्पोनेन्टहरू प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र हाम्रो सर्भिस सेक्टरमा पर्ने भयो भने यसलाई क्याल्कुलेसन गर्ने विधिमा क्याल्कुलेसन गर्दाखेरि के भने हेर्नुहोस्, अघि नै हामीले नेट फ्याक्टर इन्कम फ्रम प्राइमरी सेक्टरबाट कति आउँछ हेर्नु एक। अर्को नेट फ्याक्टर इन्कम फ्रम सेकेन्डरीबाट हेर्नुहोस् यति भ्यालु आउला। नेट फ्याक्टर इन्कम फ्रम सर्भिस सेक्टर यति भ्यालु आयो। यसमा डेप्रिसिएसन प्लस गर्नुभयो भने डेप्रिसिएसन प्लस एड गर्नुभयो भने यो चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट यति आउँछ, अर्थात् जीडीपी भयो। यो चाहिँ एक्स यति भ्यालु। यो चाहिँ हाम्रो जीडीपी क्याल्कुलेसन गर्ने मेथड्स चाहिँ है। जीडीपी क्याल्कुलेसन गर्ने मेथड्स
अनि यो विधि भयो है। यसमा मैले अघि यहाँ कमेन्ट चाहिँ त बल्ल गरौँला भन्ने थियो र यो सुखी नेपाली समृद्ध नेपाल, सुखी नेपाली र समृद्ध नेपाल 25 वर्ष अगाडिको नारा भने के हो भने सुखी नेपाली र समृद्ध नेपाल, ह्याप्पिनेस नेपाली अनि प्रस्परस नेपाल भन्ने हाम्रो नारा छ। 25 वर्षको नारा के छ भने सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा छ। सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा छ। सुखी नेपाली र समृद्ध नेपाल भन्ने हाम्रो नारा छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ। सुखी नेपाली समृद्ध नेपाल हुनुको लागि कृषि क्षेत्रको चाहिँ हेर्नुहोस् है, मान्छेको कृषि क्षेत्रमा डिपेन्डेन्सी बढ्यो भने सुखी नेपाली हुँदैनन्। यदि सुखी नेपाली समृद्ध नेपाल हुने भएको भए, सुखी नेपाली समृद्ध नेपाल हुनेको भएको भए तपाईँ हाम्रो पूर्वजहरू बाबुबाजेहरू सुखी हुन्थे। हेर्नुहोस्, सुखी नेपाली समृद्ध नेपाल हुनको लागि सर्भिस सेक्टर र सेकेन्डरी सेक्टरको उत्पादकत्व बढ्नुपर्छ। सुखी नेपाली र समृद्ध नेपाल हुनु, सुखी हुनको लागि कृषि क्षेत्रमा काम गरेर, एग्रिकल्चर सेक्टरमा काम गरेर मान्छे सुखी हुने छैनन्। त्यसैले तपाईहरु जो चाहिँ यहाँ चाहिँ बैंकिङ कोर्स पढिरहनु भएको छ, तपाईको चाहिँ के छ भने सुखी नेपाली समृद्ध नेपाल हुनुको लागि न तपाई खेतीमै पातीमै जानुहुन्थ्यो, हेर्नुस्, न तपाई कृषिमै काम गर्न जानुहुन्थ्यो। खेतीपाती कृषि क्षेत्रमा काम गर्यो भने मान्छे खुसी हुँदैनन्, ह्याप्पी हुँदैनन्। सुखी हुनुको लागि, समृद्ध हुनुको लागि एग्रिकल्चर सेक्टरको बिस्तारै बिस्तारै घट्दै गएर सर्भिस सेक्टर, म्यानुफ्याक्चर सेक्टरमा उत्पादकत्व बढ्दै गयो भने, उत्पादकत्व बढ्दै जाने हो भने सर्भिस सेक्टर उत्पादकत्व बढ्दै जाने, हेर्नुस्, सर्भिस सेक्टर। अनि त्यस्तै गरेर अर्को आयो जीएनपी, ग्रस नेशनल प्रोडक्ट, ग्रस नेशनल प्रोडक्ट, नेशनल प्रोडक्ट, प्रोडक्ट जीएनपी। जीएनपी यो चाहिँ सेकेन्ड कम्पोनेन्ट हो, हाम्रो सेकेन्ड इन्डिकेटर्स हो। अर्थात् यो चाहिँ कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादन, कुल राष्ट्रिय उत्पादन। अब जीडीपी भनेको के भने, जीडीपी भनेको एक वर्षमा, जीडीपी भने के भने एक वर्षमा कुनै एउटा राष्ट्रमा, देशमा उत्पादित भएका वस्तु तथा सेवाको अन्तिम बजार मान वा एक वर्षमा कुनै एउटा राष्ट्रमा स्वदेशी तथा विदेशी नागरिकहरूले राष्ट्रभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू, त्यो चाहिँ जीडीपी हो। हेर्नुस् है, एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादन भएका तपाईको वस्तु तथा सेवाहरू, एक वर्षमा उत्पादित भएका वस्तु तथा सेवाहरू जीडीपी बन्यो। त्यो चाहिँ स्वदेशी तथा विदेशी नागरिकहरूले एक वर्षमा राष्ट्रभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू है, एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरू राष्ट्रभित्र भने पेरिफेरी भित्र भने हेर्न, राष्ट्रभित्र कुरा गरे, देशभित्र विदेशी तथा स्वदेशी नागरिकहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरू, यो चाहिँ जीडीपी भन्यो भने। अनि अब आयो जीएनपी, यो भने के भने एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनले उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान, सेवाहरूको अन्तिम बजार मान, हेर्नुस्, अन्तिम बजार मान, हेर्नुस्, बजार मान। एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेको
एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेको, एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनले उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान। एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनले उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा, राष्ट्रका सबै उत्पादनका साधनले उत्पादन बजार मान हो वा बजार मान जीएनपी हो, बजार मान जीएनपी हो वा यसैलाई अर्को शब्दमा जीएनपी भनेको एक अर्को शब्दमा जीएनपी भनेको एक वर्षमा, जीएनपी भनेको एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनहरूले देश तथा देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू हो र यसमा स्वदेशी नागरिकले विदेशमा गरेको काम, विदेशमा कमाएको आय जोडिन्छ भने विदेशीले देशभित्र गरेको आर्थिक गतिविधि घटाइन्छ, आर्थिक गतिविधि समावेश गरिँदैनन्। जीडीपी र जीएनपी हेर्नुहोस् है। जीडीपी भनेको के भन्यो भने एक वर्षमा कुनै एउटा राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले देशभित्र गरेका सबै आर्थिक गतिविधि जीडीपी हो भने जीएनपी भनेको कुनै एउटा राष्ट्रका नागरिकहरूले देशभित्र तथा देशभन्दा बाहिर गरेका आर्थिक गतिविधिहरू वा एक वर्षमा कुनै राष्ट्रका उत्पादनका साधनले उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा एक वर्ष नेपालीहरूले नेपालभित्र र नेपालभन्दा बाहिर गरेका काम नेपालको जीएनपी हो। सुन्दै, नेपालीहरूले नेपालमा गरेको र नेपालभन्दा बाहिर गरेको काम नेपालको लागि जीएनपी हो। नेपालीहरूले नेपालमा गरेको र तपाईको भारतमा गरेको काम, नेपालीहरूले नेपालमा गरेको काम र नेपालीहरूले भारतमा गरेको काम नेपालको लागि जीएनपी हो। अब सुन्नुहोस् इक्जाम्पल के भने नेपालीहरूले जस्तै के भयो भने भारतीय नागरिकहरूले नेपालमा गरेको काम नेपालको जीडीपी हो भने, भारतीय नागरिकहरूले नेपालमा गरेको काम नेपालको लागि जीडीपी हो भने भारतको लागि जीएनपी हो। नेपालीहरूले मलेसियामा गरेको काम, नेपालीहरूले कतारमा गरेको काम, दैट इज कल्ड रेमिटान्स, त्यो मलेसियाको जीडीपी हो, नेपालको लागि जीएनपी। हेर्नुहोस् के भने हेर्नुहोस्, नेपालीहरूले मलेसियामा गरेको काम मलेसियाको जीडीपी हो, नेपालको जीएनपी हो। नेपालीहरूले भारतमा गरेको काम इन्डियाको लागि जीडीपी हो, भारतको जीडीपी हो भने नेपालको जीएनपी हो। त्यस्तै गरेर भारतीय नागरिकहरूले, इन्डियन नागरिकहरूले नेपालमा गरेको काम
नेपालको जीडीपी हो भने भारतको लागि जीएनपी हो। त्यसले के भने यसमा हेर्नुहोस्, एक वर्षमा एउटा राष्ट्रका उत्पादका साधनहरूले देश तथा देशभन्दा बाहिर नेपालले देशभन्दा बाहिर गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू हो। अर्थात् यसमा के भने स्वदेशी नागरिकहरूले विदेशमा गरेको कामलाई जोडिन्छ। नेपालले मलेसिया कतार गरेको कामलाई इन्क्लुड रेमिटान्स जोडिन्छ भने विदेशीहरूले देशभित्र गरेका कामलाई के गर्ने गतिविधिलाई समावेश गरिँदैन है। जीडीपी भने के भन्यो भने एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले नेपालभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू, स्वदेशी तथा विदेशी नागरिकहरूले है नेपालभित्र गरेको काम नेपालको जीडीपी हो भने नेपालीहरूले मात्र गरेको चोखा काम हेर्न सक्यो। जीएनपी भनेको जीडीपी प्लस एनएफआईए हुन्छ वा यसैलाई जीएनपी को फर्मुला सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम प्लस आरई माइनस एफई हुन्छ। आरई माइनस एफई जीएनपी को फर्मुला आरई माइनस एफई भनेको एनएफआईए भनेको नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, एनएफआईए भनेको आरई माइनस एफई रेमिटान्स, यो आरई भनेको रेमिटान्स हो नेपालले बाहिर कमाएको। हेर्नुहोस् अर्निङ्स अफ डोमेस्टिक कन्ट्री तपाईँको अर्निङ्स अफ चाहिँ स्वदेशीहरूले विदेशमा कमाएको, स्वदेशी नागरिकले देशभन्दा बाहिर कमाएको, देशभन्दा बाहिर कमाएको आय भयो। यो कति इन्कम भयो हेर्नुहोस्। र एफई भनेको विदेशीहरूले देशभित्र, हेर्नुहोस् विदेशीहरूले देशभित्र आर्जन गरेको आय, हेर्नुहोस् आर्जन गरेको आए भने है। रेमिटान्स यो भनेको नेट रेमिटान्स भयो। यो भनेको नेट रेमिटान्स, यो चाहिँ नेट रेमिटान्स, यो चाहिँ हाम्रो नेट रेमिटान्स यो चाहिँ नेट रेमिटान्स है। नेट रेमिटान्स यसमा के भन्यो भने आरई माने अर्थात् यसैलाई फिगरबाट हेर्नुभयो भने, चित्रबाट हेर्नुभयो भने के भन्यो भने देशभित्र हेर्नुहोस्, यो नेपाल राष्ट्र हो, यो देशभित्र भएको हेर्नुहोस् सीआईजी अनि एक्स माइनस एम, यो चाहिँ हाम्रो जीडीपी हो। हिजो लेखा देशभित्र भएका राष्ट्रभित्र भएको हो भने है, राष्ट्रभित्र भएको सबै आर्थिक गतिविधिहरू त्यो चाहिँ जीडीपी हो भने। अनि त्यस्तै गरेर अब के भन्यो हेर्नु, यसमा नेपालीहरूले बाहिर कमाएको कुरा जोड्ने, यो चाहिँ नेपालीहरूले बाहिर कमाएको कुरा जोड्ने, यस आरईलाई इन गर्ने, जोड्ने प्लस गर्ने। अर्निङ अफ डोमेस्टिक पिपल हेर्नुहोस्, अर्निङ अफ डोमेस्टिक पिपल, यो चाहिँ हाम्रो अर्निङ अफ डोमेस्टिक पिपल हेर्नुहोस्, अर्निङ अफ डोमेस्टिक पिपल यो चाहिँ मिस आरई इन यो प्लस गर्ने, यो मिस अर्निङ्स अफ डोमेस्टिक पिपल आउटसाइड कन्ट्री राष्ट्रभन्दा बाहिर कमाएको जोड्ने र एफई आउट गर्ने। हेर्नुहोस् यो भनेको आउट गर्ने, हेर्नुहोस् कसले कमाएको हेर्नु, एफईलाई आउट गर्ने, बाहिर कमाएको जोड्ने, विदेशले नेपालमा कमाएकोलाई घटाउने, एफई आउट गर्ने। अर्निङ अफ फरेनर्स, अर्निङ्स अफ फरेनर्स इनसाइड द कन्ट्री। अब हेर्नुहोस् है के भने अर्निङ्स अफ डोमेस्टिक फ्याक्टर आउटसाइड
नेपालीहरु स्वदेशीहरुले देशभन्दा बाहिर कमाएको कुरा जोड्ने हैन, राष्ट्रभन्दा बाहिर कमाएको कुरा जोड्ने र विदेशीले नेपालमा कमाएको कुरा घटाउने, अर्निङ्स अफ इनसाइड द कन्ट्री घटाउने। बल्ल के भन्न आउँछ भने जीएनपी भन्नुहोस्। कसले गरेको काम मात्र भयो यो कसले गरेको काम मात्र भएनस्, नेपालीहरुले मात्र गरेको काम, यो नेपालीहरुले मात्र गरेको काम, नेपालीहरुले मात्र गरेको काम है, यो नेपालीहरुले मात्र गरेको काम। एनएफआई भनेको नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, एनएफआई ए भनेको नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर एनएफआई नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। अनि नेट फ्याक्टर इन्कम फ्रम अब्रोड है, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड है, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। हेर्नुस् है, के भने नेपालीहरुले है, नेपालीहरुले है देश तथा देशभन्दा बाहिर गरेको काम, नेपालीहरुले देश तथा देशभन्दा बाहिर गरेको काम, नेपालीहरुले देश तथा देशभन्दा बाहिर गरेको काम। एके भाइ कुन लेभलको सोधिरहेको तिमी? यति लेभल पढ्न, यहाँ धेरै पढाउँ भन्नेला छैन मैले। तिमी चाहिँ माथि लेभल तयारी गरिरहेको छौ, त्यही तयारी गर है। यहाँ मैले 4th लेभललाई पढाइरहेको छु कि, त्यो ध्यान दियो कि पहिले। त्यो सर्वे तिमीले हेरिरहेको छौ, आफै पढ्ने कुरा हो त्यो त फेरि है। एफई र आरई को बारेमा, एफई आरई भनेको के भने हेर्नुस्, आरई भनेको नेपालीले बाहिर कमाएको कुरा हेर्नुस्। आरई भनेको कसले रेसिडेन्ट पिपल, नेपालीहरुले बाहिर कमाएको कुरा जोड्ने, यो एरो साइन हेर्नुहोस्। र एफई भनेको के भने हामीले नेपालीहरुले बाहिर कमाएको कुरा चाहिँ के गर्ने, हाम्रो घटाउने है। नेपालीहरुले बाहिर कमाएको कुरा जोड्ने, विदेशीले नेपालमा कमाएको कुरालाई घटाउने है, विदेशीले नेपालमा कमाएको कुरा घटाउने। 4th लेभलको स्टुडेन्ट हो भने त्यो चाहिँ यो क्वेशन लेभल पुगेन के, सर्वे त्यो चाहिँ त्यो गर्ने। यहाँ यति पढा, यो 4th लेभल क्वेशन भनेकै छ के, मैले सिलेबस पढाइरहेको छु के। यो त अप्सन लेभल तयारी गर्नुहोस्, त्यसको लागि अप्सन लेभल तयारी गर्नु पर्यो भाइ। त्यसको लागि के भयो हेर्नुहोस्, हामी चाहिँ लिमिटेड सिलेबसमा बसिरहेको छौँ नि त है। केमा बसिरहेको छौँ हामी? लिमिटेड सिलेबसमा। कमेन्ट गर्न पाएन त्यो चाहिँ क्वेसन रेज नगर्ने गर, कति क्वेसन आइरहेको हुन्छ के भने हेर्नु बहिनी, यहाँ दियो कुरा गर्नुहोस् पहिले हेर्नुहोस्। आरई के भने, आरई भनेको नेपालीहरुले बाहिर कमाएको कुरा जोड्ने, अर्निङ्स अफ डोमेस्टिक फ्याक्टर्स आउटसाइड द कन्ट्री। नेपालीले बाहिर कमाएको कुरा जोड्छ, जस्तै नेपालीले मलेसिया कमाएको, नेपालीले भारतमा कमाएको, नेपालीले अस्ट्रेलिया कमाएको कुरा जोड्ने, र विदेशी नागरिकहरूले नेपालमा कमाएको कुरालाई चाहिँ के गर्ने, हाम्रो घटाउने है। विदेशीहरूले नेपालमा कमाएको कुरालाई घटाउने, विदेशीहरूले नेपालमा कमाएको कुरालाई घटाउने भनेको अब कसले गरेको काम मात्र भयो भने यो नेट नेपालीहरुले है, नेट नेपालीहरुले गरेको काम मात्र है, नेट नेपालीहरुले गरेको मात्र काम हो भनेको। यो चाहिँ कसले गरेको काम भन्नुस्, नेपालीहरुले गरेको काम मात्र भयो, यो जीएनपी भन्नुस् है। अब जीडीपी भनेको स्वदेशी नागरिक प्लस विदेशी नागरिकहरुले, विदेशी प्लस स्वदेशी नागरिकहरुले नेपालमा गरेको है, विदेशी तथा स्वदेशी नागरिकहरुले स्वदेशमा। जीडीपी भनेको नेपालीहरुले मात्र गरेको काम भयो भने, जीएनपी भनेको नेपालीहरुले नेपालभित्र नेपालभन्दा बाहिर नेपाली मात्रले गरेको काम हो है। यो चाहिँ नेपालीहरुले मात्र गरेको काम हो, नेपालीहरुले मात्र गरेको काम चाहिँ यो चाहिँ के भयो, जीएनपी भन्नुस् है, जीएनपी भयो। जीडीपी भनेको 1 वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरुले 1 वर्षमा गरेको काम देशभित्र भयो भने, जीएनपी भनेको नेपालीहरुले नेपालमा प्लस नेपालीले भारतमा गरेको। जस्तै अब उदाहरण के भयो भने, नेपालीहरुले इन्डियामा गरेको काम, भारतमा गरेको काम भारतको जीडीपी हो भने नेपाल के हुने भयो, हाम्रो जीएनपी हुने भयो। भारतीय नागरिकहरुले नेपालमा गरेको काम नेपालको लागि के हो त, यो नेपालको लागि जीडीपी हो भने भारतको लागि के हो, जीएनपी। त्यसैले रेमिटान्स। अब अघि मैले एउटा क्वेशन त्यहाँ हेरिरहेको थिएँ, ठिक छ, यो एउटा कन्ट्रिब्युसन भनेर एकजना भाइले सोधिरहनु भएको थियो। रेमिटान्सको जीडीपीमा कन्ट्रिब्युसन होइन, नेपालको जीडीपीमा कन्ट्रिब्युसन हुँदैन नेपालमा होइन। ठिक छ, मिसाएर गर्दा ठिकै छ, केही फरक परेन कि त्यो मिसाउनु कुरा। मैले जति पढाएँ त्यति हेर्नु, 6औं लेभलको लागि अलग्गै पढाइ हुन्छ। हिजो अस्ति बारम्बार फिर्को किन भन्नु, अस्ति भने
छैटौँ लेभलका साथी पढिरहनु भएको छ अलग क्लास हुन्छ भनिसकेको छु। त्यसले यहाँ डिबेट गर्ने कुरै छैन। ज्ञान अर्जन गर्नको लागि बस्नु भनिदिएको थिएँ, क्लास भएको छैन ज्ञान हुन्छ। तर यहाँ चाहिँ मैले 4th लेभलको मेरो फोकसिङ हो, 4th लेभलको सिलेबसमा भएर गर्ने फोकसिङ हो। कुरो बुझ्यो बुझेन? अर्को चाहिँ के भने धेरै साथी यहाँ बिबिए पढेका साथी छन्, अनि इन्कम मेथड फ्याक्टर कस्ट के कुरा गरेर यहाँ जे छ त्यही पढ्ने। यहाँ केही भने खालि जिडिपी, जिएनपी, पर क्यापिटा इन्कम अनि इन्फ्लेसन जे भनेको त्यही त्यो मात्र पढ्ने। त्यो पनि तपाईँहरूले के ध्यान दिनु पर्यो भने सिलेबसमा यहाँ सिलेबस भ्याउनु पर्ने छ। यो मैले बिबिएको पढ्ने पढाएको छैन, बिबिएको पोर्सन पढाइरहेको नि त। यहाँ त सिलेबसले भनेको जिडिपी, जिएनपी, पर क्यापिटा इन्कम त्यो पढाइरहेको। तपाईँ त्यसरी पनि बुझ्नु पर्यो नि त। अनि के तपाईँले बिबिएसमा पढाएको छ भने त उता क्वेसन रेज गरेर त रेज गरेको छ है। त्यो के हो अनि अर्को कुरा के क्वेसन रेज गर्ने दिन आउँदैछ नि। त्यो अघि त्यो एकजना भाइले मैले भने नि जिडिपी घट्नु कारणहरू आन्सर आउँछ भाइ। जिडिपी आउँछ, जिएनपी आउँछ, पर क्यापिटा इन्कम होला, इन्फ्लेसन होला, सेभिङ होला, एउटै कुरा जिडिपी घट्ने हो नि त, लगानी घट्ला, एउटै कुरा जिडिपी घट्ने बढ्ने हुन्छ त। तपाईँ 4th लेभलको चाहिँ कति क्वेसन पहिले रेज गरिदिनु भएको। जब मलाई कतै जस्तो अघि के बहिनीले कलेज सोध्नु भएको थियो एनएफआईको फुल फर्म के यहाँ म छुट्यो, जस्तो आरएफईमा तपाईँ कन्फ्युज हुनुभयो। अहिले मैले जे पढाएको त्यो याद गर्ने गर्नुहोस् कि जे पढाएको छ त्यो याद गर्ने गर्नुहोस्। नाम ब्याङ्कमा निकाल्ने हो भने नाम निकाल जे पढाएर रेमिटान्स जिटीमा पढ्दैन कसले भन्यो फेरि त्यत्रो रेमिटान्स भनेर आएको छ हेर्नुहोस्। नेपालीहरूले बाहिर कमाएको कुरा जोड्दैछ हेर्नुहोस्। रेमिटान्स जिटीमा कन्ट्रिब्युसन जिडिपीमा हेर्नुहोस्। बरु अब क्वेसन ठिक छ। अघि एउटा भाइले के सोध्नु भएको थियो भने जिडिपीमा कन्ट्रिब्युसन लेखेको भेटिन्छ, ठिक भन्नुभयो। जिडिपीमा रेमिटान्स कन्ट्रिब्युसन भनेर त्यो कन्ट्रिब्युसन होइन कि जिडिपी र रेमिटान्स अनुपात हो। सुन्नु है, जिडिपी र रेमिटान्स अनुपात यो चाहिँ क्वेसन सबै लेभलको लागि कन्फ्युजनको विषय छ। र तपाईँहरू पनि के सुन्नु, जस्तै नेपालमा अहिले जिडिपी र रेमिटान्सको अनुपात अहिले यो वर्ष चाहिँ 19% भएको छ हेर्नुहोस्। यो वर्ष चाहिँ जिडिपी रेमिटान्स अथवा रेमिटान्स जिडिपी अनुपात 19%। गत वर्ष योभन्दा प्रिभियस इयरमा 24 थियो, 25 थियो, 32% थियो। यो भनेको के हो भने जिडिपीको रेमिटान्सको जिडिपीमा कन्ट्रिब्युसनै हुँदैन है। रेमिटान्सको जिडिपीमा कन्ट्रिब्युसनै हुँदैन है। रेमिटान्स जिडिपीमा पर्दैन पहिले क्लियर हुनुहोस्। अनि कन्ट्रिब्युसन हुने कुरै हुँदैन, पहिले क्लियर के हुनुहोस्। के भने हेर्नुहोस्, रेमिटान्स जिडिपीमा पर्दैन। जब रेमिटान्स पर्दैन कन्ट्रिब्युसन कुरै आएन। तर के हो भने अब सुन्नुहोस्, यसको अर्थ के हो भने एउटा सानो क्यालकुलेटिभ माइन्ड हेर्नुहोस्। के भने जस्तै यो वर्ष हेर्नुहोस्, यो रेमिटान्स जिडिपी अनुपात, रेमिटान्स र जिडिपीको अनुपात, रेमिटान्स बाइ जिडिपी को अनुपात कति छ? रेमिटान्स जिडिपी अनुपात यो वर्ष कति छ भने 19% छ। यो भने के भन्नुहोस् त, यो भने हो के यस्तो दिएको हुन्छ न 25% दिएको हुन्छ है। यो भने के हो भने यदि नेपालको जिडिपी अहिले यो वर्ष 37 खरबको जिडिपी छ भने 37 खरबको 19% रेमिटान्स आएको छ भने कन्ट्रिब्युसन होइन। फेरि यो वर्ष जिडिपी चाहिँ हाम्रो यो वर्षको जिडिपी चाहिँ यदि 37 खरबको जिडिपी छ भने 37 खरबको जिडिपीमा रेमिटान्स कति भित्रिएको छ भने 37 खरबको जिडिपीमा 19% चाहिँ हाम्रो चाहिँ 37 खरब बराबरको 19% बराबर चाहिँ हाम्रो के आछ भने 90 मा रेमिटान्स भित्रिएको छ हेर्नुहोस्। वा यदि 100 हेर्नुहोस् हाम्रो जिडिपी 100 को जिडिपी छ भने यदि अनुपात 19 छ भने आरएस 19 रेमिटान्स भित्रिएको भयो हेर्नुहोस् है। यसको अर्थ यो 100 मा घटाएको होइन कि यो पर्सेन्टेज भनेको के हो भने 100 को जिडिपी छ भने 100 मा 19% भनेको के हो भने ₹19 को रेमिटान्स भित्रिएको छ। वा 200 को जिडिपी छ भने 19% भनेको 36 रेमिटान्स भित्रिएको छ भन्ने। यसको अर्थ के हुँदैन भने है यो रेमिटान्सको जिडिपीमा कन्ट्रिब्युसन हुँदैन। जिडिपी भनेको त देशभित्र हेर्नुहोस्, जिडिपी भनेको देशभित्र भएको आर्थिक गतिविधि हो भने जिएनपी भनेको देश तथा देशभन्दा बाहिर भएको आर्थिक गतिविधि हो। आर्थिक के भयो गतिविधि हो। र अर्को बरु हाम्रो चाहिँ माथि एकजना भाइले एक्स माइनस एम र आरएफईमा के फरक भनेर दिपेश भाइले एक्स भने एक्सपोर्ट माथि पनि कहिले कमेन्ट गरिसक्नु भएको थियो। एक्स आयात र निर्यात दिनेश भाइ एक्स भनेको के भयो हाम्रो निर्यात। एक्स भनेको के भयो हाम्रो निर्यात हो। एक्स भनेको निर्यात, हामीले बाहिर पठाउने सामानबाट कति पैसा जेनेरेट भयो। एम भनेको हामीले चाहिँ बाहिरबाट सामान कति पैसा तिर्यौँ। एक्सपोर्ट र इम्पोर्ट सुन है, हाम्रो एक्सपोर्ट इम्पोर्ट चाहिँ के भने
एक्सपोर्ट र इम्पोर्ट चाहिँ भने के भन्यो भने एक्स र एम भनेको हामीले चाहिँ एक्स भनेको बाहिर सामान कति पठायौँ, इम्पोर्ट भने बाहिरबाट सामान कति किन्यौँ। जस्तै सुन्नुहोस् के भन्यो भने एक्स भने यो वर्ष नेपालले 88 अरबको चाहिँ एक्सपोर्ट गरेको छ। हामीले 88 अरब बराबरको सामान बाहिर पठायौँ। हामीले चाहिँ के भने 88 अरब बराबरको सामान कहाँ पठायौँ, बाहिर पठायो भने 11 खरबको सामान भित्र इम्पोर्ट भएको छ। 11 खरबको चाहिँ हाम्रो के भएको छ, हाम्रो 11 खरबको चाहिँ हामीले चाहिँ के गरेको छौँ भने वस्तु चाहिँ इम्पोर्ट गरेको यो वर्ष हेर्नु भयो भने त्यो एक्सपोर्ट इम्पोर्ट भयो भने रेमिटान्स कति भित्रिएको छ भने 8 खरबको रेमिटान्स भित्रिएको छ। हेर्नुहोस् भनेको के हाम्रो बाहिरबाट ल्याएको सामान यो चाहिँ एक्सपोर्ट इम्पोर्ट भनेको सामानको चाहिँ एक्सचेन्ज भयो, यो ट्रेडतिर आयो भने कसले माथि सोधिरहनु भएको थियो भाइले एक्स माने एम भनेको ट्रेड हो, व्यापार हो। एक्स र एम भनेको व्यापार हो भने एक्स र एम भनेको व्यापार भयो। हेर्नुहोस् इम्पोर्ट एक्सपोर्ट व्यापार कुरा गर्यो भने र आरई माइनस एफई भनेको के भन्यो भने यो चाहिँ नेपालले बाहिर कमाएको र विदेशले तपाईँको नेपाल कमाएको घटाउने हो भने एक्स। यो चाहिँ हेर्नुहोस् नेपालले बाहिर कमाएको इन्कम भयो र विदेशले नेपाल कमाएको घटाउने। यो कसले भाइले सोध्नु भएको माथि हाम्रो दिपेश भाइले कुरो बुझ्नुभयो भने है फरक चाहिँ। अब हिजो चाहिँ धेरै साथीको क्वेसन के थियो भने सुन्नुहोस्, अब मैले आज क्वेसन आउँछ हिजो कमेन्टमा मैले याद दिइरहेको थिएँ त्यो यो चौथो लेभलको साथ धेरै अगाडि बढ्नुहोस् वेट गर्नुहोस् भनेर कारण के हो भने आउँछ बिस्तारै। हिजो क्वेसन धेरै के थियो भने यो गर्दाखेरि नै धेरै के यो त यति हुने बित्तिकै सब जिएनपी होइन। धेरैको चाहिँ हिजो कमेन्ट के थियो भने यति हुने बित्तिकै यो त जिएनपीको फर्मुला भयो भनेर मैले त्यहाँ धेरै कमेन्ट सुने त मैले तपाईँको रिप्लाई गरेको थिएन। यो के हेर्नु यो चाहिँ के रहेछ हेर्नु यो तपाईँ जिएनपी भन्नुभयो भने कुरो बुझ्नुभयो नि। हिजो धेरै साथै कमेन्टमा हिजो अस्ति क्लासमा पनि लेखाउँदाखेरि यो सी प्लस प्लस जी प्लस लेख्दाखेरि यो त जिएनपीको फर्मुला भने धेरै कमेन्ट गर्नु भएको थियो है। ध्यान दिएर के भने यो चाहिँ एनएफआई जोड्नुभयो भने एनएफआई अर्थात् आरई माइनस एफई भन्नु, आरई माइनस एफई यो भन्नुहोस् है। अब यो नेपालले बाहिर कमाएको र बाहिर कमाएको अनि त्यस्तै गरेर अनि जिटिपीमा परो भट्टाइले अघि यत्रो कुरा पढाए है, यत्रो कुरा भनियो फेरि इन्क्लुडेड हुन्छ कि हुँदैन भने क्वेसन सुन्नु भर्खरै आप क्या परो भट्टाए बहिनी यत्रो चोटि यत्रो क्वेसन भनिसके जिटिपी रेमिटान्स पढ्दै पढ्दैन भनेर फेरि चाहिँ क्वेसन यत्रो चाहिँ क्वेसन भनिसके जिटिपीमा रेमिटान्स पर्दैन। जिटिपी रेमिटान्स जिएनपीमा पर्छ। पहिले जिटिपी तपाईँ डिफिनेसनमै क्लियर हुनु भएन क्या। हेर्नुहोस् त्यसले कमेन्ट नगर्नु म फेरि भन्छु तपाईँ त्यहाँ क्वेसन गरिहाल्नु अनि मलाई बोल्ने मन लागिहाल्छ कि तपाईँ त्यही भएर एकछिन चुप लानु सबै आउँछ। के भने जिटिपी भनेको देशभित्रको कुरा भयो, रेमिटान्स पर्यो त देशभित्र कमाएको आर्थिक गति यो भित्र भएको जिटिपी हो भने। अब रेमिटान्स भनेको के त जिएनपी भनेको के भने देश तथा देशभन्दा बाहिर नेपालले मात्र गरेको, नेपालीहरूले मात्र गरेको है, नेपालीहरूले मात्र गरेको नेपालभित्र तथा नेपालभन्दा बाहिर। अब रेमिटान्स के भयो त जिएनपी भयो क्या, रेमिटान्स जिएनपी भयो। हेर्नुहोस् है रेमिटान्स चाहिँ जिटिपीमा परेन। जिटिपी भनेको के भने एक वर्षमा राष्ट्रभित्रको कुरा गर्यो, यो भित्र मात्र भएको जिटिपी भनेको थियो भने रेमिटान्स यहाँ पर्छ। हेर्नुहोस् जिटिपी त्यसले भित्रको जिटिपी भयो भने यो चाहिँ हाम्रो जिएनपी हो। र अब फेरि फरक आउँछ, फेरि डिफ्रेन्स आउला, अझै बाँकी छ डिफ्रेन्स जिएनपी जिटिपीको डिफ्रेन्स अझै इङ्ग्लिसमा लेख्नु बाँकी नै छ है, अझ इङ्ग्लिसमा लेख्नु बाँकी नै छ। एउटै होइन भाइ फेरि कुशल भाइ फेरि कोही सोधे अघि मैले कहेँ तपाईँ धेरै अगाडि बढ्ने कारण हो त्यो पनि आइहाल्छ कि तपाईँ चौथो लेभललाई कति भन्नु आइहाल्छ नि त्यो पनि आउला नि त। जिटिपी र जिएनपी मैले तपाईँ 3-4 चोटि हेरिसकेँ। हेर्नुहोस् तपाईँले आउँदैनस् हिजो र आज फरक पऱ्यो नि। हेर्नुहोस् बरु अरू क्वेसन त्यहाँ कि दिपा बहिनीले सर एफई हो कि एफई भनेको ई लेखेको है, ई लेखेको अर्निङ्स अफ फरेनर्स, अर्निङ्स अफ फरेनर्स, अर्निङ्स अफ। मैले त्यो कुशल भाइको अघिदेखि कमेन्ट देखिरहेको थिएँ सुरुदेखि नै गरेँ वेट गर्नुहोस् त्यहाँ आउँदैछ क्या अहिले भर्खर त्यहाँ आउँदै त्यो जिटिपी र जिएनपी एनआई एउटै भयो कसरी एउटै हुन्थेन एउटा लेखिँदैन थियो नि त। हेर्नुहोस् एकछिन चुप लाग्नुहोस् आइहाल्छ त्यहाँ पनि। बरु यहाँ एफई हो है यो हेर्नुहोस्। अनि त्यस्तै गरेर मैले यहाँसम्म आन्तरिक रेमिटान्स जिटीमा पर्छ। आन्तरिक रेमिटान्स के हो फेरि जुद्ध चौधरी भाइ आन्तरिकका रेमिटान्स हुन्छ कहाँ पो आन्तरिक रेमिटान्स आयो फेरि आफ्नो त्यो नयाँ शब्द ल्यायो फेरि आफै जान्ने बढी हुन्छ। नयाँ शब्द फेरि नयाँ भर्दै नभएको टर्म
यत्रोचोटि पढायो, फेरि आन्तरिक रेमिटान्स कुरा ल्यायो, फेरि नयाँ नयाँ कुरा कहाँबाट ल्यायो भन्ने अनावश्यक कुरा। इन्टरनल रेमिटान्स भन्ने कुरै हुँदैन। हेर्नुहोस्, इन्टरनल रेमिटान्स भन्ने हुन्छ त इन्टर रेमिटान्स। रेमिटान्स डिफिनेसन के छ? 1 वर्षभन्दा बढी बाहिर बसेर भनेको छ। कहाँ इन्टरनल कुरा आयो? 1 वर्षभन्दा बाहिर बसेर हेर्नुहोस्, कमाएको इन्कम भनेको छ। हेर्नुहोस्, 1 वर्षभन्दा बाहिर बसेर कमाएको रेमिटान्स हुन्छ। हेर्नुहोस्, 1 वर्षभन्दा बाहिर चाहिँ कमाएर नेपाली नागरिक, त्यही भएर एनआरएलले कमाएको, नेपालीहरूले बाहिर कमाएको छ, त्यही पनि देशभित्र पठायो भने रेमिटान्स हुने हो। पठाउँदै पठायो भने के रेमिटान्स हुन्छ? हेर्नुहोस्, इन्टरनल रेमिटान्स भन्ने कुरा हुँदैन। त्यो त्यो बैंकमा रेमिट गरेको, त्यो त बैंकको त बैंकिङ शब्दावलीको हो त्यो। हेर्नुहोस्, त्यो त बैंकिङ शब्द, रेमिट भने ट्रान्सफर गरे, रेमिट भनेको मिनिङ ट्रान्सफर पनि हो। बैंकले रेमिटान्स गर्ने, रेमिट गर्ने कुरा हो है। अनि अरू हेर्नुहोस्, पहिले त्यतातिर आइन्छ। अनि बरु चाहिँ के, अघि चाहिँ एकदम राम्रो क्वेसन, जान्नुपर्ने क्वेसन है। जस्तो अघि चाहिँ कहिले भाइले कन्ट्रिब्युसन सोध्नु भएको थियो भने जिटिभीमा शब्द लेखेको भेटिए पनि क्लियर पार्न कन्ट्रिब्युसन होइन कि अनुपात हो। हेर्नुहोस् है, अनुपात है, अनुपात हो। अनि यो मिनाबैले डिप्ला त्यता त जाँदै जाँदैन। हेर्नुहोस्, अहिले गरेको क्वेसन मात्र गर्ने हो। त्यो तपाईँ धेरै अगाडि बढ्ने काम गर्न गर्नुहोस् त। त्यसरी सोधे त कमेन्ट सुन्नेवाला छैन। एक्सपेन्ड मेथड भ्याल्युमा त्यो फरक पर्दैन भयो। यहाँ यति चाहेको, हेर्नुहोस्, यहाँ यति चाहेको यति गर्नुहोस्। डेभलप कन्ट्रिजमा एक्सपेन्डिचर मेथड हुन्छ। मैले क्लास गर्नु ल। अब यति भयो है। अब यसैलाई इङ्ग्लिसमा हेर्नुहोस्, यसैलाई इङ्ग्लिसमा, यसैलाई इङ्ग्लिसमा, अब यसैलाई हाम्रो इङ्ग्लिसमा लेख्दाखेरि ग्रस नेसनल प्रोडक्ट है, ग्रस नेसनल प्रोडक्ट जीएनपी इङ्ग्लिसको लागि ग्रस नेसनल प्रोडक्ट, ग्रस नेसनल प्रोडक्ट GNP, gross national product. It is final value of goods and services. It is final value of goods and services, goods and services produced by nation, produced by a nation during a fiscal year, during a fiscal year है। यो चाहिँ जिटिपी भयो। यहाँसम्म हेर्नुहोस्। अनि एज वेल एज के थप भयो भने एज वेल एज नेट फ्याक्टर, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, इन्कम फ्रम अब्रोड 1 वर्षमा। हेर्नुहोस्, इट इज फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाई नेसन ड्युरिङ अ फिस्कल इयर। थप के आयो भने यहाँसम्म जिटिपी नै भयो। हेर्नुहोस्, फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिस प्रोड्युस जिटिपी, तर के थप भयो भने नेट फ्याक्टर इन्कम फ्रम अब्रोड वा जीएनपी इज all economic activities, all economic activities made by domestic factors of production, domestic factors of production, both inside and outside the country, हेर्नुहोस्, कन्ट्री राष्ट्रभित्र र राष्ट्रभन्दा बाहिर। इट excludes earnings of foreigners inside the country, स्वदेश विदेशी inside the country, विदेशीले देशभित्र कमाएको कुरा हटाउने भने, विदेशीहरूले राष्ट्रभित्र गरेको कमाइलाई घटाउने, विदेशीहरूले राष्ट्रमा कमाएको कुरा घटाउने, विदेशीहरूले राष्ट्रमा कमाएको कुरा घटाउने है। अर्थात् फाइनल भ्याल्यु गुड्स, अर्थात् यसैलाई के भन्यो भने जीएनपी इज इक्वल टु फाइनल भ्याल्यु गुड्स एन्ड सर्भिस प्रोड्युस्ड बाइ नेसन एज वेल एज नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। अनि यसैलाई जीएनपी इज इक्वल टु जीडीपी प्लस एनएफआईए, अनि
वा यसैलाई के पनि भन्यो भने हामीले यसैलाई जीएनपी C plus I plus G plus X minus M plus RE minus FE भयो। यो हेर के भयो भने यहाँ चाहिँ हाम्रो हेर NFIA भनेको RE minus FE, NFIA भनेको net factor income from abroad, net factors income from abroad, अनि RE भनेको earnings of domestic factors, earnings of domestic factors, outside the country, FE भनेको earnings of foreigners, earnings of foreigners inside the country, हेर्नुहोस् राष्ट्रभित्र हेर्नुहोस् है। RE र FE को हेर्नुहोस्, RE र FE अर्थात् यसैलाई के भन्यो भने यसैलाई के भन्यो भने हाम्रो इंग्लिशमा गर्नुभयो के भयो त हेर्नुहोस् CI अनि GX minus M भन्यो भने यसैलाई के भने हाले RE लाई इन गर्ने भने हेर्नुहोस् र RE लाई इन गर्ने नेपाली बाहेक मात्र जोड्ने RE इन र के घटाउने हो भने विदेशी नेपालमा FE आउट गर्ने, FE लाई आउट गर्नुहोस्। यो बल्ल के बन्न आउँछ GNP बन्न आउँछ, GNP बन्न आउँछ है, GNP बन्न आउँछ। एक वर्षमा अब हेर्नुहोस् है GDP र GNP को डिफरेन्स। अब हामी यसपछि के लेख्छौँ भने GDP र GNP को डिफरेन्सेसहरु, GDP र GNP को डिफरेन्सहरु पहिले डिफरेन्स लेभल यो परिभाषामा क्लियर हौं। पहिले हामी GDP र GNP को डिफरेन्स लेख्दाखेरि के हुनु पर्यो भने एक वर्षमा कुनै एउटा राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले देशभित्र गरेको काम GDP हो भने GNP भने के भयो भने एक वर्षमा कुनै एउटा देशका नागरिकले देश तथा देशभन्दा बाहिर गरेका कामहरु GNP बन्न आएछ है। एक वर्षमा कुनै एउटा राष्ट्रमा जस्तै नेपालमा नेपालीहरु प्लस विदेशीहरुले नेपालमा गरेको काम चाहिँ GDP हो भने नेपालीहरुले मात्र नेपालभन्दा बाहिर गरेको काम GNP भयो हेर्नुस् है। अब डिफरेन्स लेख्दाखेरि डिफरेन्स बिट्विन GDP एन्ड GNP है, डिफरेन्स बिट्विन GDP एन्ड GNP, डिफरेन्स बिट्विन GDP एन्ड GNP, डिफरेन्स बिट्विन GDP एन्ड GNP फरक है। अनि डिफरेन्स बिट्विन GDP एन्ड GNP, GDP र GNP को फरक, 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 GDP र GNP को फरक है। के छ GDP र GNP फरकमा हेर्नुभयो भने GDP र GNP को फरक है, GDP र GNP को फरकमा यतातिर हामी एकातिर GDP लेखौं अर्कोतिर GDP यतातिर अर्को चाहिँ हाम्रो GNP लेखौं, अर्कोमा हामी के लेखौं भने हामी GNP।
जीडीपी र जीएनपी बीचको फरक है। जीडीपी र जीएनपी को फरक 1 नम्बरमा के छ हेर्नुहोस् त, के हुन्छ यसको हाम्रो एक वर्षमा कुनै राष्ट्रभित्र हेर्नुहोस्, कुनै राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको मान हो। हेर्नुहोस्, जीडीपी भनेको यो हो भने राष्ट्रभित्र एउटा देशभित्र हो भने, जीएनपी भनेको के हो भने कुनै एक देशका, एक राष्ट्रका नागरिकहरूले देश तथा देशभन्दा बाहिर गरेका आर्थिक गतिविधि जीएनपी हो। हेर्नुहोस्, पहिले डिफिनेसनमा जानु पर्यो है। पहिले हामी डिफिनेसनमा पुगौँ। पहिले हामी केमा पुगौँ भने डिफिनेसनमा हेर्नुहोस्, परिभाषामा हेर्नुहोस्। पहिले हामी केमा जाउँ भने हामी परिभाषामा डिफरेन्स हेर्नुहोस् है। डिफिनेसनमा परिभाषामा हेर्नुहोस् है। पहिले हामी के गरौँ, डिफिनेसनमा परिभाषामा हेर्नुहोस् है। नम्बर 1 मा अनि अर्को के भने हाम्रो भने एक राष्ट्रका नागरिक देश, एक वर्षमा कुनै राष्ट्रभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको मान के हो, हाम्रो जीडीपी भन्छ है। जीडीपी हो भने र कुनै एक राष्ट्रमा का नागरिकहरूले देश तथा देशभन्दा बाहिर गरेका आर्थिक कामहरू जीएनपी भयो भने। अर्को नम्बर 2 मा यसमा स्वदेशी तथा विदेशीहरूको आर्थिक गतिविधिहरू, आर्थिक गतिविधि समावेश गरिन्छ। यसमा भने यसमा के हुन्छ भने यसमा हेर्नुहोस् तपाईँ के हुन्छ भने विदेशीले देशमा गरेको काम, विदेशीहरूले राष्ट्रभित्र हेर्नुहोस्, राष्ट्रभित्र गरेको आर्थिक गतिविधि समावेश गरिँदैन। आर्थिक गतिविधि समावेश गरिँदैनन्। यसमा चाहिँ हेर्नुहोस् है, के भने यसमा स्वदेशी तथा विदेशी तपाईँकोले देशभित्र गरेका आर्थिक गतिविधिहरू समावेश गरिन्छ भने देशभित्र, यसमा चाहिँ विदेशीले राष्ट्रभित्र गरेका काम आर्थिक समावेश गरिँदैन। विदेशीले राष्ट्रभित्र गरेका काम र अनि यसमा चाहिँ 3 मा स्वदेशीले देशभन्दा बाहिर गरेको काम, बाहिरको आर्थिक गतिविधि समावेश हुँदैन। आर्थिक गतिविधि समावेश हुँदैन। यसमा चाहिँ के आउँछ भने थर्ड मा स्वदेशीले देशभन्दा
बाहिर गरेको काम, बाहिर गरेको कार्य समावेश हुन्छ, आर्थिक गतिविधि समावेश हुन्छ। आर्थिक गतिविधि समावेश स्वदेशी देशभन्दा बाहिर गरेको गतिविधि समावेश गरिन्छ। यो भयो सही। यो चाहिँ डिफरेन्स र अर्को चाहिँ फर्मुला हेर्नुहोस्। जीडीपी को फर्मुला, जीडीपी को फर्मुला अर्को चाहिँ नेक्स्ट 4 मा जीडीपी को फर्मुला जीडीपी is equal to C plus I plus G plus X minus M र जीएनपी को फर्मुला हेर्नुहोस्। यसको चाहिँ अब जीएनपी को फर्मुला, जीएनपी को फर्मुला जीएनपी को फर्मुला जीएनपी C plus I plus G plus X minus M plus RE minus FE। ल यो चाहिँ हाम्रो जीडीपी र जीएनपी बीचको डिफरेन्सेस, जीडीपी र जीएनपी बीचको डिफरेन्सेस, जीडीपी र जीएनपी बीचको डिफरेन्सेस के भने है। जीडीपी र जीएनपी बीचको डिफरेन्समा जीडीपी भनेको एक वर्षमा नेपालीहरूले देश तथा देशभन्दा बाहिर गरेको आर्थिक गतिविधि है। जीडीपी भनेको चाहिँ नेपालीहरूले र विदेशीहरूले देशमा गरेको आर्थिक गतिविधि हो भने जीएनपी भनेको है, जीएनपी भनेको नेपालीहरूले नेपालमा नेपालीले नेपालभन्दा बाहिर गरेको काम चाहिँ त्यो जीएनपी भन्नुस् है। एक वर्षमा स्वदेशी तथा विदेशी नागरिकहरूले कुनै राष्ट्रभित्र गरेका कामहरू, एक वर्षमा कुनै तपाईको स्वदेशी तथा विदेशी नागरिकहरूले राष्ट्रभित्र गरेको काम जीडीपी हो भने स्वदेशी नागरिकहरू देशभन्दा बाहिर देशभित्र नेपालीहरूले मात्र गरेको काम यो चाहिँ हाम्रो जीएनपी भयो। र जीडीपीमा के गरिन्छ भने हाम्रो विदेशीले गरेको काम पनि समावेश हुन्छ भने जीएनपीमा विदेशीले गरेको काम समावेश हुँदैन। यसमा चाहिँ के भन्यो अहिले भने यो चाहिँ स्वदेशीले देशभन्दा बाहिर काम गरेको काम समावेश हुँदैन भने त्यहाँ चाहिँ स्वदेशीले देशभन्दा बाहिर गरेको काम समावेश हुन्छ। यो चाहिँ हाम्रो जीडीपी र जीएनपी बीचको डिफरेन्स, जीडीपी र जीएनपी बीचको डिफरेन्स भयो है। यो जीडीपी बीच र जीएनपी बीचको डिफरेन्स चीजहरू भए है। ल अब आजलाई यति गरौँ, बाँकी चाहिँ हाम्रो अर्को क्लासमा है। अहिले यति गरेँ मैले, अर्को क्लासमा हामी है यति क्लास अर्को क्लासमा गरौँ है। डिफरेन्स भने डिफरेन्स लेखेर हुँदैन है भाइ, के हो भाइले सोध्नु। डिफरेन्स पोइन्ट लेखेर हम पहिले जीडीपी डिफाइन जीएनपी डिफाइन गरेर ल्याउनु माथिबाट एक गिभा कुरो बुझ्नु पर्छ। जीडीपी र जीडीपी जीएनपी को डिफरेन्स लेख भनेर आयो भने जीडीपी पनि डिटेल लेख्ने, जीएनपी पनि लास्टमा पोइन्ट लेख्ने। यो लेभलमा खाली पोइन्ट लेख्ने 9-10 क्लास जस्तो आछ लेख्ने हैन के। जीडीपी र जीएनपी भनेको के हो भने पहिले जीडीपी लेख्ने, मजाले लेख्ने, जीएनपी लेख्ने, लास्टमा डिफरेन्स पोइन्ट लेख्ने। 10 मार्क्स हो कि मार्क्स जति सोही क्वेशन होस् सुरुमा त्यो त 9-10 को जस्तो चाहिँ कलम बनायो लेख्ने चलन नै छैन। सुरुदेखि लेखेर ल्याउनुस्। जीडीपी भनेको यो लेखेर ल्याउनुस्, डिटेल लेख्नु, जीएनपी पनि डिटेल लेख्नु, बल्ल के गर्नु लास्टमा पोइन्ट लेख्नुस् है। यो रेगुलर क्लास हुन्छ, रेगुलर क्लास हुन्छ। अब भोलि बाहेक रेगुलर क्लास हुन्छ है। हस् हस्।